हेलो गाइज, हामी चाहिँ अब दिदीकोमा जान लाग्छौँ। यहाँ घोप्टेमा छौँ अहिले चाहिँ। यहाँ यसो हेर्दा यस्तो छ, यस्तो छ, तल मन्दिर हो। अब हामी चाहिँ यहाँ हामी कान्छो साउ समीप तीनजना भएर जान लागेको। अब हामी एकछिनपछि फेरि खिच्छौँ ल। हामी फाइनल्ली यहाँबाट हिँड्यौँ ल। हिँड्न त कान्छाको अगाडि, कान्छाको छातै फुस्कियो। यहाँ तल चाहिँ अब मन्दिर छ। कान्छा दिदीलाई कसैले नि बोकेर जाँदैछन्। त्यहाँ समीप कुदिरहेछ। यहाँ चाहिँ राम मन्दिर हो। मन्दिरै मन्दिर छ यहाँ। अब हामी यसरी जान्छौँ कि अब ल। अब हामी जान लागेको छौँ दिदीको घर बिरुवा हैन, कुन डाँडोमा हो। खै यता फर्कि त ल। के 1 घन्टा हिँड्नु पर्छ गाइज, तर पनि म सक्छु। 1 घन्टा ओह्रालो घाममा हिँड्नु पर्छ। 2टा टाढो हिँडेर काटेर जानुपर्छ। अलि 1 घन्टाभन्दा बढी नै छ, 2 घन्टा जति हो हिँड्यौँ। हजुर, रमाइलै हुन्छ यो भ्लग चाहिँ। अहिले त लौरी छौरी नि बोकेछ। यी गेटअप हेर, यी कान्छो साउ पनि गेटअप। कान्छो साउले त कोसेली नि बोके। मेरो अवस्था हेर्दा छाता ओढेर टक्क लाएर ल। फाइनल्ली हामी यहाँबाट निस्क्यौँ। हाम्रो यस्तै हो अब बाटो। यहाँबाट यस्तरी ओह्रालो नै ओह्रालो हो। बाटो चाहिँ अलिक गाह्रै छ, तर पनि मलाई सजिलो लाग्छ गाइज। हामी आइयो बाटोमा। रोड हो तर हामी सर्टकट गइन्छ, रोड गइन्न। हामी सर्टकटबाटै जाऊँ आज। नट लङ कट, एडभेन्चर। सर्प भेटियो भने गाइजहरूले देख्नेवाला छ। फुल फुल अनि अब ऊ त्यो कोइरालो भनेको हाम्रो एकदम मिठो हुन्छ गाइज। हलिमी टेस्ट गर्नु होला, गाउँमा पाइन्छ यो। यो फुलेछ, यही नै हो। यसको अचार हुन्छ। यो त चिप्लेर धन्नै लडेन ल। हामी विल बी ब्याक इन अ फ्यु मिनट्स। ओके, अलिअलि अप्ठ्यारो बाटो छ। यस्तो छ बाटो। अनि यस्तो पारी, यो चाहिँ ओरस्टी हो पारी। यो हाम्रो घोप्टेको बारी भन्ने हो। यहाँ बार लगाइरहेको छ। यहाँ अगाडि हिँड्दैछ, कुवा हो। पहिला यहाँबाट पानी खाइन्थ्यो। अहिले चाहिँ अलिक फोहोर रहेछ। यो चाहिँ हाम्रो घोप्टेको बारी हो। अहिले चाहिँ अब केही रोपेर हिँड्छ। त्यहाँ तलको त्यो खेत पनि देखेको सबै हाम्रै हो। अब अनि यो बारीहरू सबै हाम्रै हो। यहाँ रुख छ पिपलको। अनि यहाँबाट हामी फेरि अलिकति सिधा थियो, अब फेरि सिधा जान्छौँ।
ग्रिन यो के घाँस छ यस्तो हरियो देखिएछ त्यो पौडेर जान मिल्छ डाँडै डाँडा छ